आएको म त परे हो मेरो म फेरि सानो मान्छे हो छोड्दिन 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 आफुलाई गर्व भन्छन्छ म न ताली मेरो आवाज छाती पछाडि बस्छ नि आफुलाई गर्व भन्छ बोलो डिस्टेंस भइदिन त बुझ्नु न अलि डिस्टेंस मा कम से कम यत्रो हुन्छ साथी म बोल्छु नि बोल्दै हुनुहुन्छ उहाँले नमस्कार तपाईँहरू आज यो कार्यक्रम गर्न आउँदै हुनुहुन्थ्यो प्रहरी सङ्घ धरपकड गर्नुभयो नि किन हामी आज राष्ट्रिय एकता दिवसको लागि यो हाम्रो शालिगको नजिक हामी आइरहँदै गर्दा चाहिँ प्रशासनले चाहिँ हामीलाई यो बाटो सिधै नजानुहोस् तपाईँहरू घुमेर जानुहोस् अर्कै बाटो भन्नु अब शालिग नजिकै हामी आइसकेका छौँ त अगाडिको सिधा बाटो हामीलाई आउन दिन चाहिँ प्रशासनले रोक्नु त ज्यादती भएन र तर पनि यो सवारीहरूको मध्यनजर गरेर तपाईँहरूलाई माइतीगर मण्डलाबाट घुमाएर आउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो रे भनेर भन्दै हुनुहुन्छ प्रहरीले के हो होइन यो प्रहरी प्रशासनद्वारा बनेको कार्यक्रम होइन नि त यो त हाम्रो श्रद्धा हामीले चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ हामीले चाहिँ शालिगमा चाहिँ माल्यार्पण गर्न आउँदै गर्दा चाहिँ यो प्रशासनले चाहिँ यो ज्यादती गरे हो यो ज्यादती हो आजको दिनमा जसरी पृथ्वीनारायण शाहको जुन राष्ट्रिय एकताको प्रतीक भनेर भनिएको छ यसको लोकप्रियता बढेको कारणले गर्दाखेरि गणतन्त्रको सरकार तपाईँहरूको आवाज दिँदा डराएको हो त्यस्तै लाग्छ मलाई किनभने अब यो विदेशी आयातित तन्त्र यो रोकिनेवाला छैन यो देशमा यो बाहिरबाट आएको तन्त्र जति छ यो हजुरको जो धर्मनिरपेक्षता गणतन्त्र संहिता यो चाहिँ गणतन्त्र यो चाहिँ तपाईँको नेपालबाट आयातित यो नेपालको जनताले चाहेको देश त होइन अहिले भएको परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ देश अहिले एकदम डामाडोल परिस्थितिमा देख्छु म होइन अब नेपाली जनताहरू सजग भएर सम्पूर्ण नेपाली जनता एक भएर चाहिँ अब एउटा ठुलो एउटा फेरि पनि मलाई लाग्छ जनआन्दोलनको परिस्थिति सिर्जना हुन्छ देशमा त्यसभए अब यो आजको एकताको प्रतीक पृथ्वीनारायण शाहको 299 जन्मजयन्ती तपाईँहरू मनाइरहँदाखेरि आजको के घोषणा गर्न चाहनुभएको हो तपाईँहरूको यो धरपकडलाई देख्दाखेरि होइन देशमा अब चाहिँ यो व्यवस्था नटिक्ला भन्न अब चाहिँ जनताले चाहिँ थालिसकेका छन् बुझिसकेका छन् अब यो व्यवस्था टिक्दैन अब हामीले चाहिँ नेपाली जनता सजग भएर नेपाली जनताले नै अब नयाँ व्यवस्थाको एउटा विकल्पभन्दा अब छैन हस् धन्यवाद Go!
कार्यक्रमको बारेमा तपाईलाई थाहा छ? के कार्यक्रम आउनुभयो? तपाईँहरू कतिजनाको समूह आउनुभएको छ? कति बजी आउनुभयो? त्यो कोटेश्वरबाट हिँड्दै आउनुभएको? I'm not going to be able to do it.